2000 झन्डा किन्न पठाएको 1300 त्यहाँको छ 700 झन्डा खाएको छ 1000 ट्र्याक सुट बनाउनलाई अर्डर दिएको छ 730 पीस मात्रै आएको छ 270 पीस के भन्छ त्यसको नाम त्यो ट्र्याक सुटै खाएको छ घोटाला गरेका छ दुर्गा प्रसाईलाई भनिनौ न यो कुरा यदि दुर्गा प्रसाईले प्रुफ गर्न सकेनन् भने नि मेरो म एउटा बाहुनको छोरो एउटा जनै लाउने तपाईँ नृत्य कर्म गरेको तपाईँ सात्विक तपाईँको चाहिँ जीवनमा बसेको मान्छे यो मान्छेलाई कोर पल्टिन्छ कोर भन्दा पनि कोर के कोर त्यो 500-500 हजारवटा ट्र्याक जुनको कुरा छ त्यो चाहिँ 750 रुपियाँमा बनाएको ट्र्याक जस्तो यो भिडियोमा जस्तै दुर्गा प्रसाईले तपाईँलाई के आरोप लगाउनु भयो भने नेपालको राष्ट्रिय झन्डामा कमिसन खायो राजानन्द मान्डवले 2000 झन्डा किन्न पठाएको 1300 त्यहाँ आएको छ 700 झन्डा खाएको छ मैले सहप्रवक्ता बनाएकै थिइनँ सहप्रवक्ताको आफै बिल्ला भिरेर हिँड्नुभयो उहाँले अनि म भनेको सेकेन्ड म्यान म त सहप्रवक्ता आफैले आफैलाई देखाएर मन्त्री बन्नको लागि दौरा सुरुवाल पनि सिलाएर बस्नु भएको रहेछ सहप्रवक्ताको नाम बेचेर अभियानको नाम बेचेर उहाँले कमिसन खानुभयो भन्ने जुन यो हामीले दृश्यमा देखियो अनि त्यहाँबाट म चाहिँ भनेको तिनजोर चौरा सुराल सिलाएको रहेछ मन्त्री हुनलाई नानी पाउनु कहिले कहिले कुकुरो बन्नु पहिले भने जस्तो नि त्यसरी हिँडेर छन् साथीहरू यो आरोप लगाउनु भएको छ दुर्गा प्रसाईले यस्तो मुद्दा बोकेर हिँड्छु भनेर हिँड्ने अन्त कमिसन खाने त मलाई कस्तो मान्छेलाई हामीले नेतृत्वमा ल्याउन खोजेर छौँ कस्तो मान्छे यो देशको चाहिँ प्रधानमन्त्रीको सपना देखाएर छ यत्रो लाखौँ लाख जनताको आस भरोसाको एउटा चाहिँ बिम्बको रूपमा लिएको मान्छे तपाईँको चाहिँ एउटा जिउँदो बाघ हो भनेर चाहिँ तपाईँ कल्पना गरिएको मान्छे यो त तपाईँको चाहिँ त्यो लुम्डी भन्छ नि लुम्डी होइन त्यो त लुम्डीमा पनि लिचड पनि हुँदैन तपाईँले खानुभएको कि होइन सुन्नु न मैले एउटा कुरो के भन्छु भन्नुहुन्छ भने पहिलो कुरो त दुर्गा प्रसाईलाई के भइरहेछ त्यहाँभित्र भन्दा पनि दुर्गा प्रसाईलाई थाहा नै थिएन बिचरा पहिलो कुरो होइन त बिचरा मान्छे हो किन बिचरा हो भन्नुहुन्छ भने न त झन्डा गनेर बस्ने न उसले कहिले झन्डा गनेर बस्थे न उसले कहिले ट्र्याक गनेर बस्थे त्यो ट्र्याक चाहिँ एक एक बोरा पापानसेको बोरा लिएर गएर दुर्गा प्रसाई त्यहाँ हुँदै गर्दा गाडीले गएर झारेर 2000 रुपियाँ पैसा गाडी भाडा तिर्दिएर साँझमा 7 बजेको समयमा लगभग त्यहाँ तपाईँको 25-30 उनका चाहिँ सेक्युरिटी सहित सबै भएको ठाउँमा लिएर गएर त्यो 3-4 मिलेर बोरा उचालेर लिएर गएर दुर्गा प्रसाईले जहाँ तपाईँको चाहिँ त्यो पत्रकारहरूसँग मिटिङ गर्नुहुन्छ मेन तपाईँ भित्रपट्टि साइडमा त्यहाँ 2 तपाईँको चाहिँ राखेको बनाउने मान्छे अर्कै कम्पनी अर्कै लिने नागरिक आन्दोलन बिचमा तपाईँको चाहिँ त्यो ट्र्याकहरू बनाउने गर्ने तपाईँको चाहिँ त्यो मोडिटरको काम मैले गरिदिएँ हो बिचमा बसेर कमिसन खानुभयो भन्ने आरोप आएको छ मजाको कुरा के हो भने डबल एक्सएल एक्सएल लार्ज र तपाईँको चाहिँ मिडियम गरेर 4 क्याटेगोरीको झन्डा के चाहिँ ट्र्याक बनाइएको थियो त्यो ट्र्याकमा तपाईँ चाहिँ दुर्गा प्रसाईको फोटो राख्ने भनेको थियो त्यो फोटो मैले हटाइदिएको भन्नुभयो नि त्यहाँ नागरिक आन्दोलन भने नागरिक राष्ट्र धर्म संस्कृति र नागरिक बचाऊ महाअभियान भन्ने मात्र लोगो छ तपाईँहरूले याद गर्नुभयो होला त्यसमा तपाईँको चाहिँ पछाडि र अगाडि दुई ठाउँमा दुर्गा प्रसाईको फोटो राख्ने भन्ने कुरा भएको थियो होइन त्यो राम्रो आउँदैन भनेर क्यान्सल मैले गराइदिएको त्यो राम्रो आउँदैन ट्र्याकमा तपाईँको चाहिँ राम्रो अनुहार देखिँदैन भनेर एउटा कुरा त्यो दोस्रो कुरो 500-1000 ट्र्याक तपाईँको चाहिँ गन्नु पऱ्यो सबभन्दा पहिले कसैले पनि लिएर गएर दिइसकेपछि कि त विश्वास गरेर आँखा चिम्लिनु पऱ्यो कि नभएदेखि गन्नु पऱ्यो यो घटना हो कहिलेको यो घटना हो मङ्सिरको 6 मङ्सिरको 5 यो घटना हो सम्भवतः 6 बेलुका ट्र्याक पुगे जस्तो लाग्छ मलाई होइन तपाईँ भन्नुहोस् मङ्सिरको दिनको घटना ए मङ्सिरको होइन यो त माघको घटना हो यो के फागुनको 1 तपाईँको चाहिँ ट्र्याक बनाएको होइन फागुनमा सम्भवतः तपाईँको यो माघको 28-29 घटना होला सबैभन्दा पहिलो कुरो गन्नु पऱ्यो होइन दुर्गा प्रसाईलाई गन्न आउँदैन होइन मेरो पढाइ कमजोर छ म त 8 पास हुन्छन् ए दुर्गा प्रसाईलाई गन्नै आउँदैन नआएर त होला नि त होइन यदि उनलाई आउँदैन भने त्यत्रो सेक्युरिटीहरू राखेको छ त्यत्रो तपाईँको चाहिँ वकिल राखेको छ त्यत्रो तपाईँको चाहिँ अकाउन्टेन्ट राखेको छ त्यत्रो तपाईँको चाहिँ सचिव राखेको छ दुनियाँ छ नि त होइन गन्नुपर्छ भनेर लुनले गनाए भए भइहाल्थ्यो ती नुनको नुन के तपाईँ चिनीको चिनी ती निक्लिहाल्थ्यो एउटा ट्र्याकको कुरामा सकिहाल्यो झन्डाको कुरा गर्नुहुन्छ भने झन्डा कति झन्डा बनाएको भने दुर्गा प्रसाईलाई थाहा छ र दुर्गा प्रसाईले यति झन्डा बनाएको भनेर भन्न सक्छन् भने नि म उनको अगाडि गएर आफै कालोमा सल्ल दिन्छु कि भन्नु कि भएन उनलाई कति बनाएको थाहा नै छैन र अहिले दुर्गा प्रसाईले मेरो फोन तपाईँ ब्लक लिस्टमा राख्यो होइन मैले 1.5 लाख रुपियाँ पैसा मागेको माया गरे भएर मेरो पैसा चाहियो भनेर मैले तपाईँको चाहिँ तपाईँलाई दुर्गा प्रसाईले पैसा दिनु छ उल्टै दिनु छ नि 1.5 लाख रुपियाँ पैसा तपाईँ त 2000 झन्डाको त पैसा पुरै बाँकी छ मलाई होइन मैले पनि जसलाई बनाउनु दिएको थिएँ उसलाई दिन बाँकी छ बिचमा चाहिँ विश्वासको वातावरण दुर्गा प्रसाईको त साँच्चै भनिदियो भनेदेखि दुर्गा प्रसाई त चेक लिँदैन थिएँ केटाहरूले अनि मैले मेरो पर्सनल चेक दिनुपर्थ्यो त्यो उसमा धरोटीको रूपमा
दुर्गा प्रसाईको चेक त लिँदैनौँ हजुर, भोलि बिहान पैसा दिन्छ दिँदैन थाहा छैन भन्थे। मैले भने किन दिँदैन दुर्गा प्रसाईले, दुर्गा प्रसाई भनेको चाहिँ इमान्दार मान्छे हो भनेर फ्याक्ट तपाईँको चाहिँ मेरो चेक दिएँ, अब चेक बााउन्स गर्छु भनेर केटाहरू धमकाएको धमाइ गर्छु, मेरो पैसा बाँकी छ। जस्तो दुर्गा प्रसाईको लागि छातीमा गोली थाप्न पनि तयार भएको राजानन्द मान्डवे, चाहे मङ्सिर सातको आन्दोलन हो, छातीमा गोली हालिदिन्छ दुर्गा प्रसाईको, चाहे गौशाला काम यता ठुला कुरा गरेर हिँड्नु पर्दैन दुर्गा प्रसाईले। एउटा कुरा दोस्रो कसले कसले थियो भन्नु, झन्डाको कुरा गरिदिन्छु, झन्डाको कुरा क्लियर गरिदिएँ। झन्डा दस हजार झन्डा बनाउने भन्दाखेरि पछि आर्थिक सङ्कट परेर चाहिँ 3000 झन्डा बनाएको, 3400 झन्डा तपाईँको चाहिँ उनको घरमा गएको छ, 3400 होइन, 3400 झन्डामा एकचोटि 1000 गयो, एकचोटि 1000 गयो, एकचोटि 500 गयो, एकचोटि 300 गयो, त्यसरी झन्डा बन्दैछ जाँदैछ, बन्दैछ जाँदैछ गएको होइन। झन्डा भनेको तपाईँको चाहिँ कहीँ गएर किनेको तपाईँको चाहिँ त्यो कपी र लाइब्रेरीबाट किनेको ऊ होइन नि त होइन, त्यो त बनाउँदै लाँदै बनाउँदै लाँदै गर्ने कुरा हो, त्यसरी बनाएर तपाईँ लिएर गएर चाहिँ पुऱ्याएको झन्डा हो। पहिलो कुरो त्यो 3400 झन्डा पछाडि चाहिँ अनि चितवनमा झन्डा 2000 बनाउनु पऱ्यो भनेर चाहिँ राजु पनेरुले 1000 हरि कार्की त्यसपछिबाट गएर दुर्गा प्रसाईले, हजुर दुर्गा प्रसाईले चाहिँ 1000 झन्डा बनाउनु पऱ्यो मान्डवे भाइ भनेर भन्नुभयो, अनि मैले 1000 झन्डा 3 फिटको झन्डा ओके गराइदिएँ। त्यसबाट 3 फिटको झन्डा भनेपछि राजु पनेरुले फोन गरे होइन, अध्यक्ष मण्डलको सदस्य हो नि त राजु पनेरु, 1000 झन्डाले त पुग्दैन मान्डवे भाइ भन्नुभयो, दाइ अब झन्डाको त यस्तो छ, झन्डा जति कम भयो त्यति बजेट महँगो पर्न आउँछ होइन, अब झन्डा तपाईँको चाहिँ धेरै लार्ज स्केलमा सिलाउने भएदेखि अलिक सस्तो पर्छ भनिसके पछाडि झन्डा हामीले तपाईँको चाहिँ 80 रुपियाँमा चाहिँ झन्डा सिलाएको होइन, त्यो लार्ज स्केलमा बेच्न त 150-175 त्यस्तोमा बिक्री हुन्छ 1x1 झन्डा होइन, तर लार्ज स्केलमा सिलाउँदै गर्दाखेरि चाहिँ त्यसको पनि कपडाको क्वालिटी हुन्छ, कपडामा तपाईँको नेपाली सिल्कबाट बनेको कपडा हो तिनीहरू, अनि 80 रुपियाँमा झन्डा बन्यो, तपाईँको चाहिँ 2 फिटको झन्डा तपाईँको चाहिँ 65 रुपियाँमा बन्यो, 2 फिटको त कममा बन्यो, 65 रुपियाँ र 80 रुपियाँले कति हुन्छ, 1000 झन्डाको 80,000, 65 झन्डाको 65,000, 65,000 र 80,000 814 5 भनेपछि 145,000 क्लियर कुरा छ, त्यो 145,000 पैसा तपाईँको चाहिँ मैले दुर्गा प्रसाईसँग मजासँग लिने बाँकी छ, यता म दायाँ बायाँ केही तपाईँको चाहिँ त्यो म मान्ने ऊ गर्नेवाला छैन, 145,000 पैसा र तपाईँ झापा पठाउँदाखेरिको प्लेनको भाडा, चितवन पठाउँदाखेरिको प्लेनको भाडा होइन, क्लियर छ कुरा, मैले दुवैतिर प्लेनमा पठाइदिएको होइन। अनि अर्को कुरा के छ भन्दाखेरि अरू केमा खाएको, उसले त तपाईँको चाहिँ अझ बिर्सेछ नि दुर्गा प्रसाईले, दुर्गा प्रसाईले के बिर्स्यो भने म्युजिक सिस्टम पनि मैले गरेको, स्टेज पनि मैले लिएको त्यो उसको, यो के अरे तपाईँको चाहिँ भृगुटी मण्डपको, भृगुटी मण्डपको स्टेजमा पनि तपाईँको चाहिँ भन्नु पऱ्यो, स्टेजमा नि खाइज मान्डवेले भन्नु पऱ्यो होइन, अनि तपाईँ म्युजिक सिस्टममा नि खाइज भन्नु पऱ्यो, यो ट्र्याक र झन्डा मात्र होइन, मैले उनीसँग 1580,000 काम लिएको बुझायो नि, 1580,000, 1580,000 रुपियाँ पैसामा मैले 6 लाख रुपियाँ पैसा स्टेज र म्युजिक सिस्टमको एलइडीको तिरेको, 6 लाख रुपियाँ पैसा होइन, 7 लाख तपाईँको 50,000 रुपियाँ पैसा मैले उसलाई तिरेको हो, के अरे चाहिँ यो ट्र्याकलाई 1000 ट्र्याकको 750 दरले 7 लाख इन्टु तपाईँको चाहिँ के अरे 6 लाख 13,50,000 होइन, 13,50,000 झन्डाको 80 रुपियाँका दरले 8×3=24 2,50,000 समथिङ झन्डा, 2,50,000 यतिको परेर छ हिसाबमा, 2,50,000 झन्डा बनेछ जम्मा टोटल, 2,50,000 भन्दाखेरि 13,50,000 र 2,50,000 14-15-16 लाख लमसम 16 लाखको बजेटमा तपाईँको चाहिँ काम भएको जस्तो मलाई लाग्छ बढीमा। दुर्गा प्रसाईले त तपाईँको चाहिँ मेरो 23 लाखको स्टेज बनाउने भन्न मिडियामा कुकुर भुकेसरी भुकेका थिए, त्यो सबैले सुनेकै हो, 23 लाखको स्टेज बनाउने भए दुर्गा प्रसाईले भनेर मिडियामा तपाईँको छ्यापछ्याप्दै आएको थियो, 23 लाख रुपियाँ पैसा त जम्मा खर्चै 16 लाखभन्दा माथितिर भएको छैन, 23 लाखको स्टेज भन्न भएन नि त होइन, एउटा कुरा। दोस्रो कुरो एकचोटि तपाईँको चाहिँ लिएर गएर झन्डा फ्याँकेको होइन, बारम्बार काम गरेको, दुर्गा प्रसाईसँग मेरो पर्सनल कुरा हुन्थ्यो, दाइ झन्डा के गर्ने बनाउनलाई, कति बनाउने के गर्ने, दाइ 500 झन्डा तयार भए पठाइदियो, दाइ 300 मात्र झन्डा छ त पठाइदियो। सबभन्दा पहिलो कुरो दुर्गा प्रसाईसँग 500-1000 होइन 2000-5000-10000 पैसा खानको लागि म त्यहाँ गएको भए होइन, झापा म मेरो पैसामा गएको प्लेन टिकटमा, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् न, अभियानमा म मेरो पैसामा गएको, चितवनमा मेरो पैसामा गएको भन्नुभयो कि भएन, मैले दुर्गा प्रसाईसँग मेरो प्लेन टिकट दुर्गा प्रसाईले काट्दैछ अहिलेसम्म,
मलाई होटलमा दुर्गा प्रसाईले राखेको अहिलेसम्म कुन होटलमा राखेको छ? झापामा म तिम्रो होटलमा बसेको होइन, चितवनमा म मेरो पैसामा गएको होइन, दाङमा मेरो पैसामा टिकटमा गएको हो। दुर्गा प्रसाईले के बुझ्नुपर्छ, म तिमीले पालेको पाल्तु कुकुर होइन, यति कुरा दुर्गा प्रसाईले बुझ्नुपर्छ। र दोस्रो कुरा, मलाई दुर्गा प्रसाईसँग यो विषयमा कुरा गर्नु छैन, मलाई त वास्तवमा दुर्गा प्रसाईको श्रीमती जो भाउजू हुनुहुन्छ उमा भाउजू, वास्तवमा उहाँले एउटा देवरलाई बराबर राखेर उहाँले मलाई घरमा चाहिँ जुन भात खुवाउनु भएको छ, मलाई त्यसको चाहिँ ऋण लाग्यो कि। वास्तवमा दुर्गा प्रसाईसँग त मेरो कुनै उनी छैन, त्यो भाउजूले यति माया गर्नुहुन्थ्यो कि अब त्यो कल्पनाभन्दा बाहिरको कुरा होइन। उनको घरमा गएर भित्रभित्रै तपाईँको चाहिँ अब जहाँ मासी चामल खाएर चाहिँ नेताहरू उठेका थिए त्यही ठाउँमा बसेर भोजन गरेको धेरै छाक, मैले 5-7 छाकै उहाँकोमा गरेको छु होइन। त्यो भात खाएको चाहिँ पैसाभन्दा भ्याएनछन् त्यसले दुर्गा प्रसाईले सायद। त्यो भएर दुर्गा प्रसाईलाई के बोल्नुपर्छ के बोल्नु पर्दैन होइन, एउटा नेतृत्व गरेको मान्छे, एउटा राष्ट्र हाँक्छु भनेर हिँडेको मान्छेले कुन कुन कुरा उठाउने कुन कुन कुरा नउठाउने? राजानन्द मान्डव्यलाई नाङ्गो बनाएर दुर्गा प्रसाईलाई के फाइदा छैन? अभियानमा हुने बेलासम्म सम्भव भन्ने होइन, अभियान सकेपछि निकम्भ भन्ने, यो पारा भएन भनेर जनताले कमेन्ट गर्न सक्ला नि फेरि। यस्तो दुईवटा तिनवटा कुराहरू छ। एउटा कुरा मैले तपाईँको चाहिँ मैले चाहिँ बाबा पशुपतिनाथ कि जय भन्दाखेरि मैले तपाईँको चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको जय भन्दै गर्दाखेरि त्यहीँ तपाईँको चाहिँ भ्रिकुटी मण्डपमा भोलिपल्ट मेरो स्पष्टीकरण सोधिएको थियो कि त्यहाँ, तैँले किन चाहिँ बाबा पशुपतिनाथ कि भनिस्, तैँले किन हिन्दूवादी मुभमेन्ट गरिस् यहाँ, हँ, त्यहाँ क्रिस्चियन थिए, त्यहाँ मुस्लिम थिए, त्यहाँ अरू धर्मका बौद्धिस किन चाहिँ जय चाहिँ के अरे बौद्धनाथ भनिनस् भनेर त्यहाँ मलाई भोलिपल्ट पनि प्रश्न उठाएको थियो। मैले के भनेको थिएँ भनेदेखि, म ब्राह्मणको छोरो, म हिन्दूवादी, म वैदिक सनातनी मान्छे हुँ होइन, म 90% ओमकार परिवारबाट बिलोङ गर्छु होइन, मैले तपाईँको चाहिँ कोही क्रिस्चियन चाहिँ आएछन् 2-4 क्रिस्चियन आएछन् भनेर म त्यो क्रिस्चियनलाई खुसी पार्नको लागि चाहिँ म जय मसीह भन्न सक्दिनँ होइन। मेरो धार्मिक आस्था हिन्दू हो, म सबैलाई सम्मान गर्छु। मुसलमान आएछन् भनेदेखि तपाईँको चाहिँ अल्लाहु अकबर म भन्न सक्दिनँ, बरु भनेदेखि म कार्यक्रम चलाउँदिनँ, तर म तपाईँहरूले भन्दैमा चाहिँ बाबा पशुपतिनाथ कि जय भनेर भन्न चाहिँ मन छोड्ने छैन भनेर मैले भनेको थिएँ कि। मलाई के हो भन्दाखेरि, अब हुन त छोटा खाना गोकी बुढी झलमा डुबेर मरी, अहिले हाम्रो त्यही हालत भएको छ होइन, एउटा कुरा। दोस्रो कुरो, दुर्गा प्रसाई भन्ने मान्छेले आत्मविवेचना गर्दा हुने कुरा हो नि त होइन। राजानन्द मान्डवीले यो खाए त्यो खाए उसो गर यसो गर जुन भनिरहेको छ, तपाईँलाई सिधा रूपमा हेर्दा दुर्गा प्रसाईसँग पैसा छ लुट्न गएका हुन् भन्ने तरिकाले उहाँले त्यो भाषिक रूपमा होइन, उनले त तपाईँको चाहिँ उनको विरुद्धमा बोलिसकेपछि मेरा घर आएर मासुवाद खान्छ त्यसको पैसा तिराउँछु भन्ने मान्छे हुन्थ्यो, त्यतिसम्म नैतिक हराम मान्छे तपाईँको चाहिँ भनौँ। दुर्गा प्रसाईले तपाईँ भोजनालय खोलेको जस्तो कुरा गर्थ्यो भने त्यहाँ मेरो घरमा भोजनालय चाहिँ खाऊ पैसातिर जाऊ जस्तो कुरा, त्यस्तो कुरा गरेर हुँदैन। मात्र के हो भने अहिले मेरो फोन उठेन, यदि मेरो फोन उठ्थ्यो भने म उसलाई राम्रोसँग सोध्थेँ होइन। अब यो तपाईँको चाहिँ यो संयोग परेन, सायद दुर्गा प्रसाईले मेरो फोन ब्लक लिस्टमा राखे होइन, नभए म सोधिहाल्थेँ, म अहिले पनि ट्राई गरिराखेको छु होइन। यो उनको पर्सनल उनले बोक्ने नम्बर हो, अब उठ्छ जस्तो छ। तपाईँको कल उठेन, तपाईँ सरी ए सरी आई कान्ट टक राइट नाउ भनेर चाहिँ मेसेज आयो फोन काट्यो भएर, ब्लकमा रहने रहेछ होइन। मैले चाहिँ अस्ति पनि राम्रोसँग कुरा गर्दै थिएँ, दाइ कसैको बारेमा ब्लेम लगाउनुभन्दा पूर्व कसैको बारेमा तपाईँको चाहिँ राम्रो कुरा त तपाईँले जहाँ पनि गर्न पाउनुभयो, कसैको बखान गर्ने कुरा तपाईँले जहाँ पनि गर्न पाउनुभयो, तर कसैलाई खराब कसैलाई चोर कसैलाई फटा भन्नुभन्दा पूर्व तपाईँले के बुझ्नुपर्छ भनेदेखि चाहिँ उसको पनि जिन्दगी छ, उसको राजनीतिक भविष्य छ, उसको सांस्कृतिक भविष्य छ, उसको सामाजिक भविष्य छ, उसको परिवार हुन्छ, उसको इष्टमित्र हुन्छ, उसको नरनाता हुन्छ होइन, उसलाई पनि त्यो सोसाइटीमा चाहिँ आफ्नो अनुहार देखाउनु पर्ने हुन्छ, बुझायो कि होइन। तपाईँ पो कालो मसो दलिसकेका छ, इज्जतको कुनै परवाह छैन, तपाईँलाई सबैले फटा भन्छन्, सबैले तपाईँको चाहिँ ऋण नतिर्ने भन्छन्, दुनियाँ भन्छन्, यताउती भन्छन्, तपाईँलाई पो आफ्नो इज्जतको भ्यालु छैन त, सबै पचाइसक्नु भएको छ तपाईँले, तर अर्कोले त पचाइसकेको हुँदैन नि त होइन। जस्तो तपाईँको चाहिँ कृष्ण प्रसाद शर्मा पन्थीलाई जुत्ताको माला लगाएको घरमा त्यो जुत्ताको माला लगाउनु हुँदैन थियो, दुर्गा प्रसाईले यो विषयमा चाहिँ सरी भन्नुपर्छ माफी माग्नुपर्छ भने भएर मलाई कारवाही गरे, मलाई थाहा छ नि होइन, त्यो तपाईँले भनिसक्नु भएको छ, मसँग रेकर्ड छैन अलग्गै कुरा होइन। तपाईँले 22 बेलुका तपाईँको घरमा भन्नुभएको छ सहप्रवक्ता भन्ने, अनि त्यस पछाडि चाहिँ अध्यक्षलाई चाहिँ माफी माग्न लाउने, अध्यक्षले माफी माग्नुपर्ने
मैले कृष्णपन्थी माफी माग्नु पर्ने भनेर तपाईँले भन्नुभएको छ नि. त्यसमा तपाईँको चाहिँ राजेन्द्र लाखे, तपाईँको चाहिँ विजय कणेल, विजय कणेललाई सोद्धा हुन्छ, विजय चाहिँ के भन्छ अरे लिखित श्रेष्ठलाई सोद्धा हुन्छ, विजय खड्गेलाई सोद्धै गर्दा हुन्छ. मलाई दुर्गा प्रसाईलाई स्पष्टीकरण दिनु छैन, तर दुर्गा प्रसाईले मसँगकै अन्तर्वार्तामा, मैले लिएको अन्तर्वार्तामा के भन्नुभएको छ भने कृष्ण प्रसाद पन्थीलाई कसले लगायो जुत्ताको माला त्यो मलाई थाहा नै छैन, म बाहिर थिएँ र यहाँ यो घटना भएछ, यो विषयमा म जानकार छैन भन्नुभएको थियो. होइन, अब यस्तो हो, अब तपाईँ जति कुरा गरे पनि मैले स्पष्टीकरण दुर्गा प्रसाईसँग माग्ने हो, होइन म त्यही फोन लगाइरहेको छु अहिलेदेखि यहाँ, म उनलाई सोध्छु खासमा कुरा के रहेछ भनेर, होइन. अनि रहेको कुरा मलाई उनीलाई स्पष्टीकरण दिनु छैन, मलाई आम जनतालाई स्पष्टीकरण दिनु हो. अब मलाई आम जनतालाई स्पष्टीकरण दिने कुरामा म के भन्छु भन्दाखेरि, गलत मान्छेको सङ्गत गरिएछ, हतारमा निर्णय गरिएछ, म माफी माग्न चाहन्छु आम जनतासँग. आम जनतासँग म माफी माग्छु, किनभने मैले जुन चिज सोचेर गएको थिएँ, जुन गरिबको मुद्दा भनेर गएको थिएँ, जुन गरिबका लागि तपाईँको एउटा आवाज उठ्यो भनेर गएको थिएँ, त्यो चिज मैले भित्र पाइनँ, नपाइसकेँ. भन्नु खोजेको तपाईँ दुर्गा प्रसाईँ गरिबको मुद्दाको लागि लडेका होइनन् त्यसो भए भनेर गएको हो, तर होइन रहेछ. उनी त आफ्नो मुद्दाको लागि लडेको छन् थाहा भइसक्यो भने, उसले जतिसुकै स्पष्टीकरण दिए पनि होइन. तर मैले यो आज एफिलिएसन यो आन्दोलनको कारण पाएको होइन, सात साढे सात वर्ष अगाडि यो अदालतमा मुद्दा हालेको थिएँ, मलाई न्याय दिएको होइन. ठिकै छ, अब आम जनतालाई न्याय चाहिँ कसले दिन्छ त? अबको जनतालाई, अब चाहिँ जनतालाई कसले न्याय दिन्छ? दुर्गा प्रसाईँ त ब्याक हुन्छ, दुर्गा प्रसाईँले यो मुभमेन्ट अगाडि बढाउँदैन. तर उहाँले भन्नुभएको छ सहकारी पीडितहरू, लघुवित्त पीडितहरू आउनुहोस् मसँग जोडिनुहोस्, मुभमेन्टमा जोडिनुहोस्, असोज 3 गते समथिङ कार्यक्रम गर्दैछु मैले भन्नुभएको छ. म तपाईँलाई एउटा कुरा भने, असोज 3 गते भनेको गणतन्त्र दिवसको दिन पारेर यो कालो गणतन्त्र काम छैन भन्न खोजे होला, होइन. म दुर्गा प्रसाईका 4-5 कुराहरू तपाईँको चाहिँ क्लियर गरिदिन्छु अहिले. एउटा, मधेसबाट बिचरा महिलाहरूलाई लिएर आएर, होइन, जो तपाईँको चाहिँ खाना लाउन तपाईँको चाहिँ धौधौ परेर काठमाडौँ आइपुगे, धेरैजना लघुवित्त सहकारी पीडित, 7 गतेको आन्दोलनमा पनि सडकमा सुत्नु पर्यो तिनीहरू पहिलो दिन आउँदै गर्दाखेरि पनि, यो सबैलाई थाहा छ. पहिलो कुरा. दोस्रो कुरो, मधेसको महिलाहरूलाई तपाईँ चाहिँ गुमराहमा राखेर, अहिले मधेसको तपाईँको चाहिँ मधेस विभाग प्रमुखको नरेश शाहलाई सोध्नुहोस् न, नरेश शाहलाई फोन गरौँ, के छ के भन्छन् अहिले नरेश शाहले, गर्नुहोस् होइन, नरेश शाहलाई फोन गरौँ, नरेश शाहले के भन्छन् तपाईँको, होइन, मधेसको विभाग प्रमुख, मधेसको विभाग प्रमुख जुन तपाईँ विभाग अस्ति सबै तपाईँको चाहिँ क्यान्सल भयो, होइन, एनएआरइएसएच नरेश शाह नागरिक आन्दोलन, म तपाईँलाई जो भनौँ त्यही मान्छे तपाईँ कुरा गराइदिन्छु कि, म दुर्गा प्रसाईँसँग कुरा गर्छु कि, दुर्गा प्रसाईँ, म दुर्गा प्रसाईँको घरमा पालेको पाले होइन, म दुर्गा प्रसाईँले तपाईँको चाहिँ घरमा पालेको म तपाईँको चाहिँ पाल्तु जनावर होइन. हेलो, ए गुरु, नमस्ते. ठिक छ, मेरो ठिक छ. अनि आज पत्रकार सम्मेलन गरेछन् त, अनि अध्यक्षले हजुरलाई जानकारी गराएनन्? हिजो हजुरको चाहिँ, हिजो हजुरले उहाँले विज्ञप्ति निक्लिएको थियो बेलुका, हेर्नुभयो नि? त्यो पनि मन्तव्य हेर्नुभयो? मेरो त्यही त, मैले अहिले सोध्न खोजेको, मेरो नम्बर तपाईँको चाहिँ ब्याक लिस्टेड बनाएको रहेछ, तपाईँको चाहिँ कल नलाग्ने बनाएर राखेको रहेछ नि तपाईँको. मेरो नम्बर, मेरो, म सोध्छु भनेर, मलाई तपाईँको चाहिँ उनको फेसबुक एउटा अकाउन्ट थियो, त्यो अकाउन्टमा मैले हिजो कमेन्ट गरिदिएको थिएँ, होइन, अनि चाहिँ जनतालाई गुमराह पार्ने काम नगर अध्यक्ष, आफ्नो सुर्कन बाटो काम गर, तिमी नेतृत्व गर्न लायक छैनौ, सक्दैनौ पनि तिमीले. र अर्को कुरा के छ भने, त्यो मेरो 1.5 लाख पैसा झन्नाको झन्नाको पैसा चाहिँ फिर्ता गरिहाल भनेको थिएँ, अनि मलाई त्यो अकाउन्टमा ब्लक गरेछन्, अनि त्यस पछाडि फेसबुकमा ब्लक गरे, यहाँ फोन गर्दै थिएँ मैले. वास्तवमा तपाईँलाई भनेको के भने, त्यो समानान्तर सरकारको कुरा गर्दै थिएँ उनले, अनि हामी तपाईँको चाहिँ हाम्रो के हुने भयो, पत्रकार सम्मेलन हामीले गर्ने भयौँ भएनौँ के गर्ने भयौँ भन्न मात्रै हो. तयारीमा छौँ होइन, तपाईँले पनि खबर हुन्छ, सबै हामी बसिरहेको छौँ, कुरा चलिरहेको छ. भोलि त म बेलुका त म एउटा सबैतिर खबर हामी गर्छौँ. ब्याग हट्ने कुरा छैन, तपाईँको चाहिँ नागरिक आन्दोलनको सवालमा, दुर्गा प्रसाईको मात्र नागरिक आन्दोलन होइन, मधेसको नेतृत्व गरेर चाहिँ नरेश शाह आउनु भएको हो, मलाई थाहा छ. त्यो मधेसको नेतृत्व गर्ने मान्छेले भोलि बिहान तपाईँ चाहिँ मधेसको त्यत्रो नागरिकलाई बिचार छोड्न पाइँदैन. हाम्रो समर्थन, साथ, सहयोग सबै रहन्छ. दुर्गा प्रसाई हुनु र नहुनुले हाम्रो नागरिक आन्दोलन, हाम्रो यो नागरिकका मुद्दा रोकिँदैन, यो सहकारी पीडित, लघुवित्त पीडित, त्यो चाहिँ ढुक्कै हो. फेरि म सदैव तपाईँहरूको साथमा छु है, म एकदम साथमा. थ्याङ्क यू भेरी मच. हस् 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 आभार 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 होइन.
तपाईँको मधेसको मान्छेलाई लिएर आएर तपाईँको चाहिँ काठमाडौँमा तपाईँको चाहिँ खानु नबस्नु खुट्नुसँग दौडाइदिएर अहिले तपाईँको चाहिँ 5 लाख रुपियाँ ऋण भएको गरिब तपाईँको 6 लाख रुपियाँ ऋण पुग्यो, 6 लाख रुपियाँ ऋण भएको मान्छेको 7 लाख रुपियाँ 8 लाख रुपियाँ पुग्यो। किनकि काठमाडौँ आउनु पऱ्यो, खानु पऱ्यो, जानु पऱ्यो, बस्नु पऱ्यो, काठमाडौँमा बस्ने ठाउँ छैन, कसले दिन्छ? होइन, मधेसको मान्छेको हाहाकार त्यस्तो छ। मात्र भन्नु खोजेको कुरा के हो भने 10 वटा आन्दोलन गरेर 10 तारिकको कुरा गर्नु सर, 10 वटा आन्दोलनको शक्ति सञ्चय गरेर बरु एउटा वृहत आन्दोलन गरेको भए त्यसको तपाईँको अर्थ लाग्थ्यो नि त। जस्तो त्यहाँ एउटा उहाँले भन्नुभएको छ आज, हिजो दुर्गा प्रसाई हाम्रो भोलिको भावी प्रधानमन्त्री हो भनेर दौरा सुरुवाल सिलाएकाहरू, मन्त्री बन्नको लागि दौरा सुरुवाल सिलाएकाहरू आज बालनको तारिफ गर्दै हिँडिरहेछन् भन्नुभएको छ। बालनको जस्तो क्षमता हुनु पऱ्यो नि त। हामी तपाईँको चाहिँ 8 कक्षा पनि तपाईँले पास नभएको यो देशको प्रधानमन्त्रीको बागडोर त दिन सक्दैनौ नि त, होइन? तर कुनै दिन त प्रधानमन्त्री बनाउनको लागि हिँड्नु भएको थियो नि त। त्यो त्यो त मसिया ऊ बनाएको नि, मोहरा बनाएको नि तपाईँको चाहिँ। त्यति भनेपछि पुरुक पुरुक उफ्रिने दाई भनिसकेपछि तपाईँको चाहिँ ऊ तपाईँको चाहिँ काँध तेल लगाइदिनु पर्ने, तेल लगाइसकेपछि पुरुक उफ्रिने भएर बनाएको नि। दुर्गा प्रसाईलाई तपाईँको चाहिँ प्रधानमन्त्री बनाएर नेतृत्व छान्ने त्यहाँ मान्छे छन् त। स्ट्रक्चरल इन्जिनियरिङ गरेर तपाईँको चाहिँ मास्टर डिग्री गरेको, ब्याचलर डिग्री गरेका मान्छेहरू तपाईँको चाहिँ बालेन सा कहाँ तपाईँको चाहिँ गङ्गु तेली कहाँ तपाईँको चाहिँ कुन्ती के भने आएको थियो, तपाईँ कुन्ती भोज भने आएको थियो कहाँ, बालेन्द्र शाह कहाँ, तपाईँको चाहिँ दुर्गा प्रसाई, त्यो कहीँ मिल्दै नमिल्ने कुरा नगर्नु तपाईँ। बालेन्द्र शाह र दुर्गा प्रसाईको अनि मिल्दैन लेभल, अनि ऊ बोल्ने मात्र ऊ गरे गर्ने। अब बालेन्द्र शाहले तपाईँको चाहिँ प्रधानमन्त्री बन्ने लायक काम गरेर भोलि राष्ट्रिय पार्टी खोल्यो भने तपाईँको चाहिँ 20-50 सिट ल्याएर प्रधानमन्त्रीको दावेदार होला जस्तो छ, उसको काम गरेर त्यस्तो छ। ऊ तपाईँको चाहिँ अब राजानन्द मान्ने बेला कसरी नुङ्ग्याउने, कसरी खुद ल्याउने, होइन, कसलाई जुत्ताको माला लाएर हिँड्ने, कसलाई तपाईँको चाहिँ कालो मसो दल्ने, होइन? तर समू थापा भन्ने मान्छे दुर्गा प्रसाईको चाहिँ ढाल बनेर हिँडेको समू थापा भन्ने मान्छे, होइन, नागरिक युवा दस्ताको चाहिँ अध्यक्ष, उसलाई साधारण सदस्यसम्म नरहने गरेर तपाईँले कारवाही किन गरेको, कारण के हो, के हो कारण? कारण खुलाउनु पर्दैन, होइन? चितवनको तपाईँको चाहिँ अध्यक्ष तपाईँको चाहिँ मेघनाथ पौडेल समथिङ के नाम गरेको मान्छेलाई चाहिँ साधारण सदस्य नहुने गरेर कारवाही गरिएको, तर किन कारवाही गरेको तपाईँको चाहिँ भन्नु पर्दैन? हावा नचली त पात हल्लिँदैन नि। यस्तो हो, यहाँ त के हुन्छ, हावा नचली पात हल्लिँदैन, तपाईँ रुखै तपाईँ चाहिँ तलबाट चाहिँ हल्लाइसकेपछि हल्लिँदैन, त्यो त जबरजस्ती हल्लाइएको हो नि त। प्रमाणित गर्न सक्छ दुर्गा प्रसाईले राजानन्दले पैसा खायो भनेर? दुर्गा प्रसाईले कति पैसा खाएको छ होला त्यसो भएदेखि, व्यापारीसँग उठाएर कति खाएको होला तपाईँको चाहिँ? 35 करोड पैसा खर्च भएको छ भने 30-35 करोड पैसा कहाँ खर्च भएको एउटा तपाईँको चाहिँ लेखाजोखा गर्नु पर्दैन, देखाउन सक्छन् हिसाब दुर्गा प्रसाईले? मलाई तपाईँको चाहिँ राजानन्दले झन्नामा ट्र्याकमा पैसा खायो भन्छौ भने इन्डिया कसरी गयो तिमी, हँ? दिल्ली भने कसरी गयो? त्यहाँका चाहिँ ठुला मन्त्री मिनिस्टरसँग भेट्न भने कसरी गयो? के थाहा तपाईँको चाहिँ भारतबाट तपाईँको चाहिँ पैसा ड्याम चाहिँ आन्दोलन गरेर ल्याएको थियो कि? देखाएको छैन नि त। पैसा खाएको स्वीकार गर्नु न तपाईँ। आ तेरी गा, यस्तो झारपात हेरेर बोलेको कुरा तपाईँको चाहिँ के भनेदेखि, तपाईँको चाहिँ बेटा खाता आयो कि बाप खाता आयो, बेटा चिल्ला त आयो भन्ने एउटा तपाईँको चाहिँ उखान छ कि। मलाई वास्तवमा दुर्गा प्रसाईको विषयमा बोल्नै छैन। म आज तपाईँसँग पनि म दुर्गा प्रसाईसँग बोल्न भन्नमा आएको होइन। मलाई दुर्गा प्रसाईको विषयमा बोल्नै छैन। नागरिक मुक्ति आन्दोलनको कुरा गर्नुहुन्छ भने त दुर्गा प्रसाईको व्यक्तिगत प्रपर्टी होइन, नागरिकका मुक्तिका लागि, नागरिकका दुःखका लागि, नागरिकका हकितका लागि। हिजो दुर्गा प्रसाई अस्ति आएको, म त 2 वर्ष अगाडि मेयरमा उठिसकेको, म नागरिकका मुक्तिका लागि, नागरिकका हकितका लागि, नागरिकको तपाईँको दैनिकीलाई राम्रो बनाउनुको लागि त म त मेयरको क्यान्डिडेट भइसकेको मान्छे हो। बालेन शाह त मेरो साथी हो, हामी त सँगै चुनावमा उठेको, म त बनेपाबाट उठेर आएको मान्छे हो, होइन? दुर्गा प्रसाईले पैसा कमाएर हिँड्नुपर्छ, हस्पिटल खोल्नुपर्छ, पैसा कमाउनुपर्छ भन्दै गर्दा म त सम्पत्ति तपाईँको चाहिँ लिलाम गर्दै चढेका मोटरसाइकल बेच्दै श्रीमती या गहना बेचेर तपाईँको चाहिँ म चाहिँ राष्ट्रिय पोसाकार चाहिँ तपाईँको चाहिँ झन्डाको अभियान चलाइरहेको मान्छे हो। तर आज त्यही झन्डा खाएको आरोप लागेको छ त्यो भएर तपाईँ के छ भन्दाखेरि यस्ता झारपातको कुरा नगर्नुहोस्। एउटा कुरा दुर्गा प्रसाई झारपात हुन्छ, झारपात हो, कुरै नगर्नुहोस्। जसको पादेको र बोलेको ठ्यान छैन तपाईँको चाहिँ त दुइटा मुख भोकाएको कुरै नगर्नुहोस्। पहिलो कुरो भनेको तपाईँ आज यसरी बोल्दै गर्दा भोलिको दिनमा दुर्गा प्रसाईको दस्ताले जुत्ताको माला लगायो भने यसो हो कि, तपाईँको चाहिँ जुत्ताको माला लाउने, कालो मोसो दल्ने, गोली ठोक्ने, होइन, कुट्ने, खुकुरी बोक्ने, यो गर्ने, त्यो गर्ने, त्यो के गर्दाखेरि तपाईँको चाहिँ राम्रो हुन्छ त्यही गर्ने भन्नु भने, के गर्दाखेरि तपाईँको चाहिँ मन शान्त हुन्छ त्यो गर्ने, होइन? रह्यो कुरा के छ भने तिमी त बोली मात्र रहेछौ, होइन? मलाई त ब्लेम लागिरहेछ, मलाई त यहाँ कालो लागिरहेछ नि त, होइन? तिमीले कालो मोसो लागेको भन्दा धेरै गुणा बढी चाहिँ त्यो भित्र पीडा चाहिँ मलाई यो अहिले चाहिँ पैसा लिएको, झन्नामा खाएको, ट्र्याकमा खाएको, होइन, तपाईँ यो विषयले मलाई पोलिरहेको छ क्या, होइन? दुर्गा प्रसाईले पनि तपाईँको चाहिँ कति व्यापारीहरूसँग पैसा उठाएर खायो होला, इन्डियासँग पैसा ल्याएर खाएको छ कि, चाइनासँग पैसा ल्याएर खाएको छ कि, अमेरिकासँग पैसा ल्याएर खाएको छ कि, होइन? 30 करोडभन्दा माथि मेरो लगानी भएको छ भने चाहिँ कहाँबाट आयो 30 करोड, कहाँ कहाँ खर्च गर्यो, के गर्यो 30 करोड, कहाँ कहाँबाट पैसा आयो, कुन कुन ठाउँमा खर्च भयो, 30 करोड पैसा खर्च भएको देखिन्छ। नागरिक आन्दोलनमा
उनले उनका कार्यकर्ता उनका तपाईँको चाहिँ अफिसका स्टाफहरूलाई तलब खायो भन्दा बाहेकको यदि सरस्वती हिसाब गर्ने हो भने 5 करोड पैसा पनि खर्च भएको छ बुझ्नुभयो नागरिक आन्दोलनमा जुन मङ्सिरदेखि यताको कुरा गर्दैछु होइन 5 करोड पनि पैसा तपाईँको खर्च भएको छैन 30 करोड खर्च भयो भन्दा कोसँग हिसाब माग्न लागेको सरकारसँग दिँदैन सरकारले सरकारले क्षतिपूर्ति दिनुपर्छ यो सबै कुराहरू भ्रम हुन् मात्र कुरा के छ भन्दाखेरि कोही मान्छेले भनेको भरमा राजानन्द खराब हुने कोही मान्छेले भनेको भरमा तपाईँको चाहिँ मान्छेहरू चाहिँ राम्रो हुने अनि कोही मान्छेले भन्दै गर्दाखेरि त्यो मान्छे तपाईँको चाहिँ अद्भुत हुने भन्ने होइन मैले के भनेको थिएँ भन्दाखेरि मलाई तपाईँसँग बोल्नु छैन तपाईँले मेरो बारेमा बोल्न थालेपछि म तपाईँको बारेमा बोल्न लागेको सहप्रवक्ता कुरा गर्नुहुन्छ भनेदेखि मलाई तपाईँको सहप्रवक्ता बन्नु पनि थिएन रमा सिंह भन्ने हाम्रो दिदी अग्रज दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ प्रवक्ता बनाएको छ भनेपछि उहाँ हुनुहुन्न अमेरिका हुनुहुन्छ त्यो भएर चाहिँ सहप्रवक्ताको जिम्मेवारी तपाईँले निर्वाह गरिदिनु पऱ्यो भनेर तपाईँले भनेको हो कागजी रूपमा होइन कागजी रूपमा तपाईँको चाहिँ कागजी रूपमा चाहिँ कोही काहीँ केही छँदै छैन नि सबैजना तपाईँको चाहिँ आफ्नो तरिकाले काम गरिरहेको छन् ऊ गरिरहेको छन् त्यसमा कुनै समस्या रहेन होइन एउटा कुरा दोस्रो कुरो दौरा सुरुवालको कुरा गर्नु चाहिँ म दौरा सुरुवालकै अभियन्ता राष्ट्रिय पोसाकै अभियन्ता म 2069-70 यो अभियानमा छु होइन तपाईँको चाहिँ त्यसमा तपाईँको चाहिँ कुनै ठुलो कुरो छैन है म फोन गरेर सोधिदिन्छु भनेको फोन उठिरहेको छैन नभए अलिक बेला फोन आउला होइन एउटा कुरा दोस्रो कुरो के हो भन्नुहुन्छ भने प्रचण्डलाई दौरा सुरुवाल लगाइदिएको मान्छे हौ हामी भन्नुभयो नि होइन बाबुरामलाई दौरा सुरुवाल लगाइदिएको मान्छे हामी दौरा सुरुवालको अभियान गरेर यहाँसम्म आइपुगेको हामी होइन राजानन्दले 4 रुपियाँ पैसा खाएको रहेछ भने पनि तपाईँको चाहिँ ठिकै छ मोमेन्टमा आयो यत्रो दुःख गऱ्यो होइन बाटो खर्च तपाईँको चाहिँ दिएको थिएन होइन हिँड्ने डुल्ने आफै गरिरहेको थियो सङ्घर्ष गरिरहेको थियो भनेर त्यो चाहिँ एक्सक्युज गर्नुपर्ने कुरा हो अब त खाँदै नखाएको कुरामा अब यहीँ अब फोन गरेपछि अब त्यही कुरा सोध्छ भनेर होला फोन उठाइरहेको छैन होइन मर्दा छोरेर त फोन उठाउने भयो नि त हामीलाई उठाओस् न हामी अहिले कुरा गरिदिन्छौँ कि दुर्गा प्रसाईसँग होइन दुर्गा प्रसाईलाई तपाईँ स्पष्टीकरण सोधेको तपाईँको चाहिँ भिडियो हेर्नुहुन्छ फोटो हेर्नुहुन्छ तपाईँ दुर्गा प्रसाईलाई स्पष्टीकरण मागेको फोटो हेर्नुहोस् तपाईँ यहाँ मसँग छ तपाईँको चाहिँ मैले एउटा कुरा तपाईँलाई स्पष्टीकरण गराइदिइहालेँ ल मैले राजीनामा दिएँ सहप्रवक्ताको जिम्मेवारीबाट भनिसके पछाडि अनि मलाई राजीनामा दिइसके पछाडि मलाई कारवाही गरेको छ भन्नुभयो नि अब काहीँ नभएको जात्रा हानीगाउँमा जस्तो हो राजीनामा दिइसकेपछि कारवाही गर्ने हो र होइन नि अनि तपाईँको चाहिँ सहप्रवक्ताको जिम्मेवारी बोकेको मान्छेलाई कारवाही गर्नुभन्दा पहिले एकचोटि स्पष्टीकरण लिनु पर्दैन सोध्नु पर्दैन आज मैले ट्र्याकमा पैसा खाएको झन्डामा पैसा खाएको अरे के गरेको अरे गुटबन्दी गरेको अरे आज सुन्दैछु म आज बिहान त कुनै उसको पत्रकार सम्मेलनमा होइन मलाई बोलाएर सोधायो भइहाल्थ्यो नि के हो मान्डवी भनेर म स्पष्टीकरण दिइहाल्थेँ नि होइन राजानन्द तपाईँको चाहिँ भागेरै हिँड्ने मान्छे मात्रै पर्दैन होइन दुर्गा प्रसाईको लागि चाहिँ गोली छातीमा गोली थाप्न तयार भनेर चाहिँ आन्दोलनमा होमिएको मान्छे हो म जति दुर्गा प्रसाईको छातीमा रौँ उम्रिएछ नि त्यति नै रौँ राजानन्द मान्डवीको पनि उम्रिएछ दुर्गा प्रसाईको जस्तो 6 करोडको चाहिँ नातिलाई गाडी किन्न सकेन होला उसको जस्तो चाहिँ आलिसान बङ्गला भएन होला उसको जस्तो 6 अर्बको ऋण भएन होला राजानन्दसँग तर राजानन्दसँग जुन छाती छ नि त्यो दुर्गा प्रसाईसँग छैन कि जुन राजानन्दसँग यो देश बनाउने तपाईँको चाहिँ हुटुटी छ नि त्यो दुर्गा प्रसाईसँग छैन दुर्गा प्रसाईलाई त कति 2 वर्ष भयो त्यो हुटुटी आएको भन्नुभयो नि अस्तिको बच्चा हो दुर्गा प्रसाई यो अभियानको लागि भन्नुभयो हामी त जन्मेदेखि यो माटोको लागि केही गर्नुपर्छ यो देशको लागि केही गर्नुपर्छ भन्न आएको तथापि मुद्दा मिल्या भएर राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान भन्दै गर्दाखेरि चाहिँ नाममा एकदमै त मिठास आएको भएर होइन साँच्चै पो दुर्गा प्रसाईले गर्छन् कि क्या होइन यो मान्छेले त गर्छ कि क्या हो भनेर गएको हो एकैवटा त जनाइदिएको हो भन्दै होइन उसको तलब खाएर बसेको कर्मचारी होइन म उसको पार्टी प्रवेश गरेको मान्छे होइन अभियानको सहप्रवक्ताको जिम्मेवारी निर्वाह गरिदिएको हो मैले त्यो पनि तपाईँ दुर्गा प्रसाई जतिको मान्छेको लागि हामी जतिको मान्छे गरेर उभिने भनेको त उसको लागि चाहिँ उसकै साख बढेको हो भन्नुभयो नि हामी जतिको मान्छे जाँदै गर्दा बरु हाम्रो इज्जत घटेको थियो कस्ता मान्छेसँग लागिस् भन्थ्यो तर दुर्गा प्रसाईलाई कसैले पनि भनेन कि कस्तो मान्छेलाई चाहिँ तँले चाहिँ सहप्रवक्ता बनास कसैले पनि भनेन उसको इज्जत 4 इन्ची बढेकै थियो भन्ने हो कि भएन तपाईँ अब तपाईँ यो विषयमा यो मैले चाहिँ स्पष्टीकरण दिएको म तपाईँलाई पनि देखाइदिन्छु यो मैले दुर्गा प्रसाईलाई उनको वाट्सएपमा पठाइदिएको थिएँ मैले यसमा भनेको छु म तपाईँलाई देखाइदिन्छु कि हेर्नुहोस् होइन यो तपाईँलाई म फोटोज पनि पठाइदिउँला मैले यसमा के लेखेको छु त भन्दाखेरि श्री दुर्गा प्रसाई यो 2 महिनाका 23 गते पठाएको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान काठमाडौँ विषय स्पष्टीकरण सम्बन्धमा पटक सुनाइदिउँ सुनाउनुहोस् श्री दुर्गा प्रसाईज्यू राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान काठमाडौँ नेपाल
मिति 2081 साल 2 महिनाका 23 गते विषय स्पष्टीकरण सम्बन्धमा उपरोक्त सम्बन्धमा यस नागरिक बचाव अभियानमा म गत 2080 कार्तिक महिनाबाट जोडिएको र मङ्सिर 7 गतेको नागरिक मुक्ति आन्दोलनको सचिवालय सदस्य सहित सहप्रवक्ताको जिम्मेवारीमा रही जिम्मेवारीपूर्ण ढङ्गले आन्दोलनमा सहकार्य गर्दै आएको सर्वत्र जगत आएर छ। मङ्सिर 7 गते यता आन्दोलनका विभिन्न सडक कार्यक्रम र आमसभामा मैले अध्यक्ष तथा नागरिक बचाव अभियानमा समर्थन गर्दै आएको र विगत केही समयदेखि मैले कार्यव्यस्तता र अभियानको उद्देश्य र सङ्गठन संरचनामा तालमेल नमिलेको देखेँ। अभियानका अध्यक्ष मण्डल सदस्यहरूलाई आफू उल्लेखित पदमा बस्नु नचाहेको कुरा बारम्बार अवगत गराउँदै आएको थिएँ। सो अवस्थामा तत्कालीन राजीनामा स्वीकृत नहुने र मेरो राजीनामाले नागरिक आन्दोलनमा सकारात्मक सन्देश नजाने भनी अध्यक्ष मण्डल र सचिवालयले केही समय रोकिन अनुरोध गरेको हुनाले म मौन बसेको कुरा सचिवालयका बहुमत साथीहरूलाई जानकारी छ। गत जेठ 22 गते मेरो नाम उल्लेख गरी पदमुक्त गरिएको पत्र 81 दुर्गा प्रसाई अफिसियली पेज जुन पेजमा अहिले म ब्लग छु पेजमा देखेँ जसमा मैले अभियानको नाममा कमिसन खाएको र पैसा उठाउँदै हिँडेको भन्ने भनाइमा मेरो गम्भीर आपत्ति सहित ध्यानाकर्षण भएको छ। 22 गते साँझ मैले सामाजिक सञ्जाल मार्फत राजीनामा दिएको साँझ 8 बजे प्रसाई निवास मा अध्यक्षलाई कमिसन खाएको झुटा आरोपको खण्डन र मौखिक स्पष्टीकरण मागेको थिएँ। जेठ 23 गते पुनः मैले लिखित राजीनामा दिएपछि मेरो मान सम्मान इज्जत प्रतिष्ठामा धावा बोली अर्को पत्र आएको त्यसको खण्डन गरी सबूत प्रमाण मागेपछि सो विज्ञप्ति हटाइएको र मेरो राजीनामा पत्र पेजमा राखिएको छ। बिना मेरो स्पष्टीकरण र मलाई छलफलमा नराखी हच्चाको भरमा मेरो राजनीतिक सामाजिक भविष्यमा दाग लाग्ने प्रयासमा मेरो पूर्ण आपत्ति छ। तसर्थ सचिवालयले कुन अवस्थामा कुन आधारमा भ्रमपूर्ण विज्ञप्ति निकालेको हो सोको लिखित जवाब आजका मितिबाट 3 दिनभित्र संस्थाको लेटर हेडमा लेखी पठाउनु अनुरोध छ। यसो नभएमा पत्रकार सम्मेलन मार्फत उत्तर मागिने घोषणा गर्दछु। राजानन्द मान्डवी निवर्तमान सहप्रवक्ता 2081 साल 2 महिनाका 23 गते बोधार्थ अध्यक्ष मण्डलका सदस्य हरि कार्की आनन्द पोखरेल श्रीराम कणेल राजु पनेरु र विनन्जय थापा गरेर यो मैले नेपाली कागजमा लेखेर पठाएको चाहिँ यो स्पष्टीकरण हो। मैले दुर्गा प्रसाईसँग स्पष्टीकरण मागेँ र अर्को दुर्गा प्रसाईलाई जानकारी गराउन चाहन्छु तपाईँले तपाईँबाट यो आन्दोलन अगाडि बढ्दैन र तपाईँले नागरिकको मुद्दामा तपाईँ हुनुहुन्न भन्ने मलाई 8 गते 9 गते थाहा भइसकेको थियो मङ्सिरको। त्यो भएर मैले 10 गते अर्को राजीनामा लेखेको थिएँ फरेन्सिस ल्याबमा लिएर राख्दा नि यसको कहिले लेखेको थाहा हुन्छ। यसमा मैले 2080 साल 8 महिनाका 10 गते राजीनामा मैले मागिसकेको थिएँ भन्नुभयो नि। यसमा मैले सचिवालय सदस्य र सहप्रवक्ताको जिम्मेवारी गरेका थिएँ। मलाई उनको टिममा बस्नु थिएन तर गइसके पछाडि तत्काल म चाहिँ चाँडो निस्केको देखिन्छ र अभियानलाई असर पर्छ भनेर म बसेको होइन। मलाई बोल्नको लागि प्लेटफर्म दिनको लागि मलाई माइक चाहिएर म दुर्गा प्रसाई पछाडि गएको होइन, मुद्दा मिलेको कारणले गर्दाखेरि म पछाडि गएको भन्नुभयो। आजको दिनमा दुर्गा प्रसाईलाई सिधा रूपमा भन्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ अहिले हामी अन्तिम पनि अब यसो अब दुर्गा प्रसाईलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने मेरो 1.5 लाख पैसा दिनु छ उहाँलाई। कल उठेन सबभन्दा पहिले यहाँ उहाँलाई मैले व्हाट्सएप पठाएको छ। मैले लिन मागेँ 2000 झन्डा जुन चितवन पठाएको थियो त्यसको 1,50,000 तपाईँले अभियानले मलाई दिनु छ। मैले कमिसन खायो भने मलाई बदनाम गराउने तपाईँ अनि मेरै पैसा लिन मागेँ मैले भिखमा यसरी माग्नुपर्ने तपाईँ पो अरबपति। म त गरिबको छोरो किसानको छोरो मैले श्रम गरेर समाजसेवा गरेको मान्छे हुँ। मैले अभियानमा गरेको श्रम तपाईँलाई दान भयो तर मैले लिनुपर्ने पैसा मेरो खातामा तत्काल हालिदिनु होला भनेर ताकि मैले यो पापको भवसारबाट मुक्ति पाउँ भने मैले पठाइदिएको यो व्हाट्सएप हो उनलाई पठाएको उनको व्हाट्सएपमा डिलिट गरेको छैन होला अहिले पनि देखिन्छ। त्यो भएर जस्तो दुर्गा प्रसाईसँग जोडिँदै गर्दाखेरि चाहिँ मलाई गिल्टी कहाँनिर फिल हुन्छ भने त्यहाँ राम्रा राम्रा मान्छेहरू पनि थिए त्यहाँ वास्तवमै देशलाई माया गर्ने मान्छेहरू पनि थिए विभिन्न सङ्गठनबाट गएका हिजो कोही काङ्ग्रेस एमाले माओवादी जहाँ जसो भए पनि आज ती मानिसहरूसँग तपाईँको चाहिँ मेरो प्रेम तपाईँको चाहिँ धुमलियो होइन। जस्तो मेरो सम्बन्ध अस्तिसम्म विनन्जय थापासँग राम्रै थियो भन्ने कि भएन होइन। अब उहाँको परिवारमा तपाईँको चाहिँ उमा भाउजूसँग राम्रै थियो उनकै छोरा निरञ्जन निराजनसँग मेरो राम्रो सम्बन्ध थियो हामी धेरैचोटि मिटिङ पनि बस्यौँ होइन। उनीसँग भन्दा बढी डिप्लोमेसी त तपाईँको चाहिँ निराजनसँग थियो होइन। वास्तवमा नेतृत्व गर्न सक्ने अलिकति पढे लेखेको भने पढे लेखेको मान्छे हुँदो रहेछ क्या उसले गर्न सक्थ्यो होइन। मैले भन्नु खोजेको भनेदेखि मैले यो बोल्दै गर्दा दुर्गा प्रसाईलाई फेरि मुरमुरेर फेरि उनले पत्रकार सम्मेलन गर्लान् होइन। तर अल्टिमेटली कुरा के हो त भन्दाखेरि मैले 1.5 लाख पैसा झन्डाको लिन मागी छ कमिसन खाएको छैन सक्यो। अब कमिसन खाएको भन्छ भनेदेखि कहीँ स्पष्टीकरण ल्याएर मुद्दा हाल दुर्गा प्रसाईसँग तपाईँले 1.5 लाख रुपियाँ लिनु छ होइन त्यो मैले तपाईँलाई मागेमा आरोप स्वीकार गर्नु न तपाईँ होइन। एउटा कुरो के हो त भन्दाखेरि आरोप त उसले कसलाई बाँकी राखेको छ होइन। यो देशको तपाईँको चाहिँ पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सांसददेखि कसलाई बाँकी राखेको उसलाई चित्त नबुझे सल्लाह आरोप लगाइदिन्छन् उसले होइन।
आरोप लाएर भएन, पुष्टि गर्न सक्नु, पुष्टि गर्ने हुनेसम्म कुनै आधारै छैन, होइन आधारै नभएको कुरा गरेर तपाईँको कुनै अर्थ छैन, होइन मात्र कुरा के हो भनेदेखि यस्तो झारपात कुरामा लागेर समय खेर नफाल दाइ, होइन म पनि खेर फाल्दिनँ यो मैले तिमीलाई स्पष्टीकरण रूपमा म फोनैबाट भन्थेँ, अब तिमीले मिडियामा भनेपछि मैले पनि मिडियामा भन्नुपर्छ भनेर मात्र भनेको र दौरा सुरुवाललाई कुरा गर्छौ भनेदेखि दौरा सुरुवालको राष्ट्रिय अभियान चलाएको मान्छे हो म राजानन्द मानव जसले प्रचण्डलाई दौरा सुरुवाल लाउन बाध्य गरायो भन्नुभयो त्यो गर्दा चाहिँ दौरा सुरुवाल राजानन्द घरमा 50,000 दौरा सुरुवाल छन् त्यो तिम्रो अस्तो चाहिँ तपाईँको चाहिँ हतार हतार तपाईँको चाहिँ मन्त्री सांसद हुनुभएपछि दौरा सुरुवाल खोज्न हिँड्नु पर्दैन मान्डव्यको मान्डव्य 11 वर्षदेखि दौरा सुरुवाल मात्र लगाएर हिँड्छ राजानन्दको घरमा तपाईँको दौरा सुरुवाल चाहिँ 50,000 माथिर छन् जुन हरेक दिन दौरा सुरुवाल कमिसुरा लगाएर हिँड्छ त्योभन्दा माथिर पोसाकमा कसैले देखेको छैन ऊ तिमीले ट्र्याकको कुरा गर्यो तिमीले चाहिँ बनाइदिए त्यो ट्र्याक त मैले लाएको छैन अहिलेसम्म म ट्र्याक त लाउँदिनँ म ज्याकेट त लाउँदिनँ कोट त के तपाईँको चाहिँ जिन्स प्यान्ट त लाउँदिनँ भनेपछि यो त हावादारी कुरा होइन तर के हो भने कसैलाई आरोप लाउनुभन्दा पूर्व सयचोटि सोच आरोप लगाइसकेपछि सयचोटि पनि त्यो दाग मेट्न सकिँदैन होइन मलाई दुर्गा प्रसाईले के भन्नु भन्ने कुरामा दुर्गा प्रसाईको ठाउँमा अरू कति कोही अलिकति विद्वान मान्छे होइन अलिकति तपाईँको राम्रो मान्छेले भनेको थियो भने चाहिँ मलाई साह्रै टेन्सन हुन्थ्यो होइन अब तपाईँको मैले अघि भनिहालेँ हरेकर पादेको ठ्यान नभनी पादेकोर बोलेको ठ्यान नभनी मान्छेले भनेको कुरामा मेरो खासै विमति छैन दुर्गा प्रसाईबाट यो अभियान पार लाग्दैन तँ भएर अभियान छोडेको म भन्छु मसँग नरिसौ साथीहरू कोही पनि नरिसौ हामी सँगै छौँ होइन मेरो यो लडाइँ व्यक्तिगत लडाइँ दुर्गा प्रसाईसँग हो किन उसको विचारसँग हो उसको तौर तरिकासँग हो उसको नेतृत्वसँग हो बाँकी नागरिकको मुद्दाको लागि हामी सबैजना सँगै छौँ सँगै रहनेछौँ र गरिबका लागि पीडितका लागि हिजो पनि म जति खटेको थिएँ आज त मुद्दामा नभए पनि त्यो आन्दोलनमा नभए पनि म ती गरिब किसानका लागि ती पीडितका लागि ती भुइँ मान्छेका लागि मेरो सदैव समर्थन रहन्छ र मेरो ज्यान रहन्जेलसम्म मेरो प्राण रहन्जेलसम्म रहन्छ हस्त राजनन्दजी यहाँको समयको लागि धन्यवाद नमस्कार आभार नमस्ते